नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजका हेडलाइन्समा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतलाई प्रतिनिधि सभा विघटनको कारणबारे जवाफ पेश गर्नुभएको छ। जवाफमा अदालत आफैले व्यवस्थापिका वा कार्यपालिकाको भूमिका निर्वाह गर्न नहुने प्रधानमन्त्रीले बताउनु भएको छ। यस्तै सरकारले नेपाली श्रमिक संख्या धेरै रहेको मुलुकको हवाई उडान सुचारू गर्ने निर्णय गरेको छ भने क्वारेन्टिनका लागि 10 दिनसम्मको खर्च सरकार आफैले व्यवस्थापन गर्ने भएको छ। पछिल्लो समय कोरोनाको रफ्तार पनि सुस्ताउँदै गएको छ। यता लगातार उकालो लागेको शेयर बजार भने धितोपत्र बोर्डले जोखिमयुक्त रहेको भन्दै मंगलबार 51 कम्पनीको नाम नै तोकेर सूची सार्वजनिक गरेसँगै ओह्रालो लाग्न थालेको छ। यससँगै स्पोर्ट्स र इन्टरनेसनल न्युजहरू पनि रहेका छन्। अब प्राइम टाइम न्युजका हेडलाइन्स। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतलाई प्रधानमन्त्री ओलीद्वारा लिखित जवाफ पेश, अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने उल्लेख। बाढी पहिरो प्रभावितको उद्धार तथा राहतलाई प्रभावकारी बनाउन विपक्षी गठबन्धनको माग, पूर्व तयारी नगर्नु गैर जिम्मेवार भएको टिप्पणी। नेपाली श्रमिकको संख्या धेरै रहेका मुलुकको हवाई उडान सुचारू गरिँदै 15 दिन बस्नुपर्ने क्वारेन्टिन खर्च सरकारले बेहोर्ने। पछिल्लो 24 घण्टामा 2607 जनामा कोरोना पुष्टि, 39 जनाको मृत्यु, 2141 जना संक्रमण मुक्त। आज शेयर कारोबार मापक नेप्से परिसूचक झिनो अङ्कले घट्यो। नेप्से 2968 को बिन्दुमा झर्दा कारोबार रकम 10.90 अर्ब करोडमा सीमित। युरोकप 2020 अन्तर्गत आज बेलुकी 3 खेल हुँदै समबीबाट 2 टोली तथा समसीका 4 टोलीले आज प्रतिस्पर्धा गर्दै। र नयाँ अन्तरिक्ष स्टेशनमा राख्न चीनले पठायो 3 जना अन्तरिक्ष यात्री। अन्तरिक्ष यात्री तियनगोङ स्पेस स्टेशनमा 3 महिना बस्ने। प्राइम टाइम न्युजका हेडलाइन्स अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सरकारले बेरोजगार युवाहरूलाई शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाख ऋण दिने बजेट मार्फत नै घोषणा गर्यो। घोषणा गरे अनुसार दिन्छ भन्ने लितालीमा र होइन सरकारको आश्वासन मात्रै हो भन्ने लेगालीमा हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र फाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।